छ है सम्झनाले 6 भन्नुभयो यशोदालाई पनि 6 भन्नुभयो ल अब हामी आज पढ्ने च्याप्टर भनेको खासै त्यस्तो गाह्रो छैन हिजोको चाहिँ कलेक्टिभ बार्गेनिङको बारेमा केही कुरा एकैछिन छलफल गर्छौं त्यसपछि करियर प्लानिङ र टिक्युमको बारेमा छलफल गर्छौं र आजको क्लास पनि हिजोको जस्तै क्लास हुन्छ तपाईहरुले लेख्नु पर्ने हुन्छ मैले बताउँदै लेखाउँदै गर्छु तपाईहरुलाई त्यसमा र अब यो आरबीबी को पाँचौं तहको लागि टिक्युम र करियर प्लानिङ रहन्छ भने हिजोको चाहिँ नेपाल बैंक लिमिटेडको हैन कलेक्टिभ बार्गेनिङ कुरा यसमा रह्यो अब हामीले कलेक्टिभ बार्गेनिङको बारेमा हामीले भनिरहँदाखेरि कलेक्टिभ बार्गेनिङ भन्ने के रहेछ भन्दाखेरि सामूहिक सौदाबाजी भनेको एउटा त्यस्तो प्रक्रिया हो जसमा व्यवस्थापन संगठनको व्यवस्थापन र कर्मचारीका प्रतिनिधि हैन श्रम संगठन बीच लेनदेन भनेको मोलमोलाई गर्ने गरिन्छ त्यो क्रियाकलापलाई त्यो प्रक्रियालाई हामी चाहिँ सामूहिक सौदाबाजी भनेर भन्छौं हैन त्यो सामूहिक सौदाबाजी भित्र संगठनमा यसको महत्व के त हैन किन सामूहिक सौदाबाजी गरिन्छ हैन सामूहिक सौदाबाजीका कुराहरुमा पनि तपाईहरुले त्यसमा बुझ्नुपर्ने हुन्छ किन गरिन्छ त सामूहिक सौदाबाजी भन्ने कुरा हुन्छ सामूहिक सौदाबाजी भन्नेबित्तिकै हामीले के बुझ्यौ त भन्दा यो व्यक्ति एकजना कर्मचारीले मात्र सामूहिक सौदाबाजी गर्दैन है नामै सामूहिक भनेको छ है बार्गेनिङ त्यो बार्गेनिङ गर्ने भनेको कर्मचारीलाई यदि संगठनको व्यवस्थापनले कुनै काम गर्दा नीतिगत रूपमा वा संगठनात्मक रूपमा कर्मचारीहरूलाई असर पर्न गयो भने कर्मचारीलाई परेका असरहरूलाई कर्मचारीको ट्रेड युनियनले संगठनको व्यवस्थापन समक्ष गएर के गर्छ छलफल गर्ने काम गर्छ मोलमोलाई गर्ने काम गर्छ त्यसलाई नै हामी के भन्छौं सामूहिक सौदाबाजी भन्छौं मोलमोलाई भनेको त्यसैले मोलमोलाई भित्र रहँदाको अवस्थामा यसका महत्त्व कुराहरू के हुन्छ त सामूहिक सौदाबाजी भित्र यसका महत्त्वहरू यसका महत्त्व लेख्नुस् यसले उत्पन्न विवादलाई समाधान गर्छ यस संगठनमा सामूहिक सौदाबाजीको महत्त्वलाई हेर्दा उत्पन्न विवादलाई समाधान गर्न उत्पन्न विवादलाई समाधान गर्न त्यस्तै गरी कामदार र व्यवस्थापन बीच दोस्रो नम्बरमा कामदार र व्यवस्थापन बीच मैले बीचमा तपाई साथीहरुलाई मैले जोडे है तपाईहरुको यदि डाटा लिएर बस्नु भएको छ भने त ठीक छ नेट छ भने नेट जान सक्छ रेकर्डिङ नपाउन सकिन्छ है कतिपय टपिक्सहरुको रेकर्डिङ हुँदैन या मैले रेकर्ड नगर्नुस् भन्दा पनि म्यानेजमेन्टले नसुनेर कतिपय रेकर्डहरु तपाईलाई पठाइराखेको छ आजको नि रेकर्डिङ पाउनुहुन्न तपाईहरुले कामदार र व्यवस्थापन बीच सुमधुर सम्बन्ध कामदार र व्यवस्थापन बीच सुमधुर सम्बन्ध विस्तार गर्दै कामदार र व्यवस्थापन बीच सुमधुर सम्बन्ध कायम गर्दै कार्य वातावरण तयार गर्न अर्को लेख्नुस् सामूहिक सौदाबाजीले सहभागिता तथा प्रजातान्त्रिक नेतृत्वमा सामूहिक सौदाबाजीले सहभागिता तथा प्रजातान्त्रिक नेतृत्वमा वृद्धि गर्न त्यस्तै अर्को लेख्नुस् सामूहिक सौदाबाजीले गर्दा
कामदार तथा रोजगारदाता बीच सामूहिक सौदाबाजीले गर्दा कामदार तथा रोजगारदाता बीच देखिएका समस्यालाई निराकरण गर्न विकल्पहरू पहिचान गर्न सकिन्छ। यस्तै सामूहिक सौदाबाजीले गर्दा रोजगारीका शर्तहरू अन्तर्गत रही एकरूपता कायम गर्न सकिन्छ। त्यस्तै गरेर लेख्नुहोस्। अर्को श्रम संगठनको स्थायित्व कायम राख्न सकिन्छ। एकैछिन हामी बुझौँ त। सामूहिक सौदाबाजीको महत्व भनेको रोजगारदाताको लागि पनि हो, कामदारको लागि पनि हो है। संगठनको व्यवस्थापनको लागि पनि यो महत्व छ, अनि चाहिँ कामदारको लागि पनि महत्व छ। अनि चाहिँ सामूहिक सौदाबाजी भनेको नीतिगत रूपमा व्यवस्था गरेको हुन्छ हैन। नीतिगत भनेको कर्मचारीहरूलाई ट्रेड युनियन खोल्न दिने अधिकार, ट्रेड युनियनबाट सामूहिक सौदाबाजी गर्न सक्ने अधिकार रहन्छ। तपाईले आज बिहान पनि कर्मचारी सेवा विनियाली पढ्नु भयो होला, कृषि विकास बैङ्कको हैन। त्यहाँभित्र पढ्दा पनि सामूहिक सौदाबाजीको टपिक्समा छलफल गर्नु होला। त्यहाँ ट्रेड युनियनको कुरा आयो होला हैन, अथवा बाँकी छ भने कन्टिन्यू होला त्यसमा हैन। यसले के गर्छ त भन्दाखेरि सामूहिक सौदाबाजीले संगठनमा काम गर्ने कर्मचारीलाई अनुशासित पनि बनाउँछ। किनकि मलाई मर्का परेर भन्न जानको लागि त पहिला म ठिक हुनु पर्यो नि त हैन, आफू ठिक नहुने हैन। जस्तै एकजना साथीले चाहिँ, जस्तो म तपाईहरुलाई भन्ने, एकजना साथीले अस्ति मेरो एक दिनको क्लास सकिसकेपछि बिहान पख मेसेज फोन गर्नुभयो, मैले त्यही सुनिरहेको थिएँ। म भुसुक्क निदाएको छु, रेकर्ड पठाइदिनुस् भन्नुभयो। तपाईहरु जोसुकै हुनुहुन्छ, मैले नाम भनेको छैन, निदाएको छु, रेकर्ड पठाइदिनुस् भने। अब त्यो अनुशासन नहुने मान्छेलाई रेकर्ड पठाउने कि नपठाउने, मैले सुने उहाँलाई के भन्यो भन्दाखेरि तपाईहरु उहाँ जोसुकै विद्यार्थी भए पनि रेकर्ड नपठाउनुस्। पढ्ने बेलामा निदाउने अनि रेकर्ड पठाइदियो भनेको त फुर्सद है, पढ्छु भनेको न, त्यस्तो पढाइले त भएन। भनेपछि संगठनमा पनि के हुन्छ त भन्दाखेरि पहिला कर्मचारी अनुशासित हुनु पर्यो, आफूलाई दिएको निर्देशन पालना गर्नु पर्यो। अनि दिएको निर्देशन अनुसार काम गर्दाखेरि संस्थागत रूपमा साँच्चै कर्मचारीलाई अन्याय परेको छ भने त्यसको लागि बल्ल ट्रेड युनियनले व्यवस्थापन सामु कुरा गर्ने गर्छ र छलफल गर्छ। त्यो सामूहिक सौदाबाजी हो। त्यसर्थ सामूहिक सौदाबाजी एउटा हामीले के बुझ्छौँ त भन्दाखेरि कामदार र व्यवस्थापन बीचको सम्बन्ध सुमधुर हुन्छ, प्रजातान्त्रिक सहभागितामूलक नेतृत्वको विकास हुन्छ, उत्पन्न विवादलाई समाधान गर्न सकिन्छ, विभिन्न विकल्पहरूको पहिचान गर्न सकिन्छ, त्यसैगरी संगठनमा एकरूपता कायम गर्न सकिन्छ, अथवा सामूहिक अन्तरक्रियाद्वारा, सामूहिक अन्तरक्रिया भनेको दुई पक्ष सँगै बसेर छलफलद्वारा नयाँ सोच, नयाँ दृष्टिकोण निर्माण गर्न सकिन्छ। त्यसैले लास्टमा एउटा पोइन्ट लेख्नुहोस्, सामूहिक अन्तरक्रियाद्वारा प्रतिस्पर्धात्मक रूपमा सामूहिक अन्तरक्रियाद्वारा
प्रतिस्पर्धात्मक रूपमा नयाँ सोच, दृष्टिकोण निर्माण गर्न सकिन्छ अथवा निर्माण गर्न। हो यो सामूहिक सौदाबाजीसँग सम्बन्धित कुराहरू चाहिँ यसमा रहने गर्दछ। सामूहिक सौदाबाजीसँग सम्बन्धित कुरा, यसको महत्त्वलाई लिनुपर्ने हुन्छ। अब त्यसपछि हाम्रो पाठ आउँछ। पहिला हामी टपिक्सलाई हेर्छौँ अनि पछि उ गरौँला है। अब टिकियम छ, यो आरबिबी को लागि हो है। अब यो टिकियमसँग सम्बन्धित रहँदाखेरि यसका विभिन्न कुराहरू छ। यसले टिकियमसँग सम्बन्धित हुँदाखेरि टिकियम कायम गर्नका लागि के कुराहरू रहनुपर्छ र यसका साइकल के हुन् भन्ने कुराहरू चाहिँ गुणस्तरको सन्दर्भमा विभिन्न साइकलहरू हुन्छ, चक्रहरू हुन्छ, 4वटा चक्र हुन्छ, त्यसको बारेमा छलफल गर्ने हो। अब यसैसँग सम्बन्धित रहँदाखेरि यहाँ विभिन्न कुराहरू छ। जस्तै टिकियमसँग सम्बन्धित हुँदाखेरि डेमिङ भन्ने विद्वानले चाहिँ 14वटा कुराहरूलाई क्वालिटी म्यानेजमेन्टसँग रहेर प्रस्तुत गरेका छन् हैन। गुणस्तर व्यवस्थापन विधि पनि भन्छु, तपाईहरुले पढ्नु पनि भयो होला यो विभिन्न ठाउँमा हैन। डेमिङको हैन, DEMING भन्छु नि, डेमिङ हैन। उनले भनेका 14वटा चाहिँ गुणस्तर व्यवस्थापनका विधिहरू छन् हैन। त्यहाँ भित्र कुराहरुमा चाहिँ रहने गर्छ। अब पहिला के कुराहरु तपाई हामीले लेख्नु पर्छ हैन। यसमा टोटल क्वालिटी म्यानेजमेन्ट के हो भन्ने कुरा, यसको परिभाषा कन्सेप्ट यही भन्नु भन्दा पनि उत्पादकले उत्पादन गरेका वस्तु तथा सेवाहरूको गुणस्तर कायम गर्नका लागि उत्पादकले हैन उत्पादन गरेका वस्तु तथा सेवाहरू हैन सेवाहरूको गुणस्तरता कायम गर्नको लागि र ग्राहकको सन्तुष्टिलाई व्यवस्थित गर्नका लागि संगठनमा रहेका औजारहरू, साधनहरू, सिपहरू, तालिमहरू सञ्चालन गरेर गुणस्तरीय रूपमा सामान तथा सेवाहरू नतिजा प्राप्त गर्ने गरिन्छ भने त्यसलाई हामी गुणस्तर टोटल क्वालिटी म्यानेजर भन्छौँ के। सम्पूर्ण गुणस्तर व्यवस्थापन वा सम्पूर्ण गुणस्तर व्यवस्थापन। अब यसैसँग सम्बन्धित रहँदाखेरि म तपाईलाई केही एक्जाम्पलहरू पहिला भन्छु है। केही एक्जाम्पलहरू, फर एक्जाम्पल म तपाईलाई केही कुरा भन्छु, त्यो एक्जाम्पलहरूले तपाईलाई सपोर्ट गर्छ र यसमा खास के हो भन्ने कुरासँग सम्बन्धित रहँदाखेरि त्यो डेमिङले भनेको 4वटा साइकल छ र यसका 14वटा बुदाभित्र रहेर हामी त्यसमा छलफल गर्छौँ। त्यसपछि करियर प्लानिङ चाहिँ सँगसँगै हुन्छ। टोटल क्वालिटी म्यानेजमेन्ट भनेको के हो भनेर यसलाई परिभाषित गर्नु भन्दा पनि तपाईहरुले परिभाषित गर्न सक्नुहुन्छ यसलाई। यसको यही नै कन्सेप्ट भन्ने छैन। म केही एक्जाम्पल भन्छु है। त्यो एक्जाम्पलहरुलाई तपाईले सर्टकटमा चाहिँ आफ्नो कपीमा नोटमा कोही सम्झनको लागि हैन लेखिराख्नु पर्छ भन्ने छैन, सम्झनको लागि। कुनै बेला काठमाडौँबाट फर्किने मान्छे दशैंमा, अब दशैं लाग्यो हैन, काठमाडौँबाट फर्किनु पर्दाखेरि कसैले के लैदिने भन्दाखेरि गुदपाक, पुस्तकारी काठमाडौँको, चाहे विदेश पठाउँदा पनि होस् हैन। अझ त्यो न्यू रोडमा रहेको त गेटनिरको पसलमा त बिहान 10 बजे गयो भने सकिन्थ्यो। पसल खुल्थ्यो 9 बजे, 10 बजे हारल सकिहाल्ने पैसा तिरेर किन्दा। स्टक क्लियर। केही समय अगाडि सरकारले दशैंकै बेलामा अनुगमन गर्दाखेरि, मैले फेरि सबै पसललाई भन्न खोजेको हैन है, सरकारले अनुगमन गर्दाको अवस्थामा केही पसलहरुमा गुदपाक बनाउँदाको ठाउँ कस्तो देखियो त भन्दाखेरि बजारभरि होटलहरुमा बिग्रेका चकलेट मिठाईहरु हुन्छन्, लड्डु भन्छन् हामी, लड्डुहरु। अनि फेरि बनाउने पानी भनेको ढलको पानी हैन, सरकारले समात्यो नि त। फेरि भोलि घर जाँदाखेरि लैजानु हुन्छ लैजानुस्, अहिले त्यस्तो छैन। केही उदाहरण पात्र, एउटाले गर्दा सबैलाई असर पर्यो भन्न मात्र खोजेको है। केहीले गरे नि त, सबैले एक ठाउँबाट एउटै गुदपाक बनाउनु त हैन। अनुगमनको क्रममा त्यस्तो फेला पर्यो। एउटा उदाहरण हैन। त्यसपछि त
सरकारी तर्फबाट त्यसलाई सिल गर्ने कुराहरू ठाउँमा छँदैछ हैन एउटा कहीँ पाइयो जस्तो कुनै बेला राजमार्गमा गएर होटलहरुमा छानबिन गर्दाको क्रममा तपाईहरुले पनि किन्नुहुन्छ नि हैन एकदम जाँदै गएर गाडी रोकेको छ कोही खाजा खान हुने झर्यो एउटा चाउचाउ खान्छ भनेर गयो 20 रुपैयाँ लिएर चाउचाउ दोकानमा गयो कति भन्दा 40 50 हुन्छ हैन अब किन यसलाई 20 किन 40 50 भन्दाखेरि यहाँ त यस्तै हो किन्नेले किन्छन् नकिन्नेले किन्दैनन् सक्यो खाना खान जानु भयो हैन 300 400 विभिन्न किसिमका रेटहरु पहिला एक अन्त खाना खाँदै गर्दाको अवस्थामा पनि कहिले के पर्या हुन्छ कहिले के पर्या हुन्छ हैन कहिले काहीँ दोकानमा गएर समोसा खान्छु भनेर माग्यो सरम मुसा छुट्टेर आएको हुन्छ भनेको भित्र अखाद्य मिसिएको हुन्छ हैन त्यसैगरी स्यामसङले केही वर्ष अगाडि मोबाइल आफूले लट उत्पादन गरेको लट मोबाइल चाहिँ मार्केटमा पठाएको सबै फिर्ता लियो ब्याट्री पड्क्यो एउटा मोबाइलमा ब्याट्री पड्क्यो मार्केटबाट सबै रिटर्न त्यो लटको त्यो ब्याचको सबै स्यामसङ त्यो हैन त्यो लटको सबै मोबाइल फिर्ता कस्टमरलाई अर्को रिप्लेस गर्दियो हुन्डाई कम्पनीले कुनै बेला केही समय अगाडि कुनै बेला नहुन केही समय अगाडि गाडी मार्केटमा पठायो एउटा गाडीमा चल्दा चल्दा आग लागि गयो विश्वभरि मार्केटमा त्यो लटमा त्यो ब्याचमा पठाएका सामग्रीहरू सबै रिटर्न त्यसो भए के हो त टिक्यो मैले त उदाहरणबाट म तपाईहरुलाई बताएँ चीज बलहरू हामी के भन्छौं चीज बलहरू अथवा चिप्सहरू किन्छौं हैन हावा भरिएको हुन्छ अनि हामी के भन्छौं थोरै हुन्छ हावा भरेर पठाउँछ ठुलो देखाउँछ नि अब हावा भरेर पठाउनु राम्रो कि नराम्रो हावा सट्टा त बरु भए पनि दुईटा टुक्रा बढी राख्दिए हुन्छ नि अस्ति भर लकडाउनको बेलामा पनि विभिन्न ठाउँमा चाहिँ न्यूज आयो नि त हैन एउटा ग्यास भर्नु पर्नेमा एउटा ग्यास भरिएर चाहिँ चिप्सहरू बिग्रियो भनेर पनि आयो अब धेरै टाढो नहुन्छ अस्ति भर्खर सरकारले काठमाडौँमा छापा मार्दाखेरि इन्डियामा नेपालमा एक्सपायर भएका बिस्कुटहरू लिएर आउँदै नयाँ ब्याच नम्बर राख्दै नयाँ एक्सपायर डेट राख्दै मार्केटमा पठाएको रङ्गिया छ त्यो काठमाडौँमा हामीलाई खाने महँगा बिस्कुटहरू हैन क्वालिटी हो कि हैन त्यो टिक्यो मित्र परे कि परेन ल भन्नुस् वेब इन्स्टिट्युटले क्लास गर्छु भन्ने बेलामा क्लास गर्ने बेलामा तपाईहरुलाई अनलाइन क्लास हुन्छ यो हुन्छ कोर्स कम्प्लिट हुन्छ भनेर भन्ने बीचमै क्लास सकियो भन्ने अनि टिक्यो भयो कि भएन ध्यान दिनुस् है त्यसो टिक्यो भने के रहेछ त भन्दा उत्पादकले वा वितरकले वा विक्रेताले शब्द जुनसुकै राखौं हैन अथवा संगठनले हैन आफूले सेवाग्राहीलाई उत्पादन गर्न खोजेको सेवाग्राहीहरुलाई उपलब्ध गराउन खोजेका आफूले उत्पादन गरेका वस्तु तथा सामग्रीहरू सेवाग्राहीलाई उपलब्ध गराउँदाको अवस्थामा उक्त वस्तुको बारेमा वस्तुको मूल्य वस्तुको नाम प्याकेजिङ रूपरंग गुणस्तरको बारेमा सम्पूर्ण कुराहरू जानकारी दिने गरिन्छन् त्यसलाई हामी के भन्छौं सम्पूर्ण गुणस्तर व्यवस्थापन भन्छौं त्यसो भए त्यो गुटपाक बेच्ने मान्छेले पनि हाम्रो कहाँ गुटपाक पाइन्छ यसमा मिसिएका कच्चा पदार्थहरू एक नम्बरमा बजारमा बिग्रेका सम्पूर्ण मिठाईहरू दोस्रो नम्बर परे गरिन पानी ढलको हुनेछ भनेर लेखेर राखेर हामीले किनेका टिक्यो हुन्थ्यो त्यो त भनेन नि नेपाललाई फेरि त्यस्तै मिठो हुँदो रहेछ हैन हामी त मन पराएर खाए नि त्यसो टिक्यो भने के रहेछ अझै पनि यसमा बुझ्नुस् है त्यो स्यामसङले मोबाइल किन फिर्ता लियो उले केमा विश्वास गर्छ कस्टमर स्याटिस्फ्याक्सनमा विश्वास गर्छ टिक्योले कस्टमर स्याटिस्फ्याक्सन हेर्छ प्रॉफिट मात्र हेर्दैन सोशल रेस्पोन्सिबिलिटी हेर्छ सामाजिक उत्तरदायित्व हेर्छ ग्राहक सन्तुष्टि हेर्छ टिक्योमले त्यही भएर त आज जापानका सोनी कम्पनीहरू मल्टिनेशनल कम्पनीहरू बनेका छन् ब्रान्डेड बनेका छन् हैन हामी एडिडास भनिराखेका छौं हैन विभिन्न किसिमका ब्रान्डहरुका हामी कुरा गरेका छौं उनीहरुले केवल के हेर्छ भन्दाखेरि टिक्योम हेर्छ टोटल क्वालिटी म्यानेजमेन्ट
हामी के हुन्छौँ असनतिर जान्छौँ र के भन्छौँ सामान दिनुस् त भन्छौँ हामी बोर्डमा लेख्दिनु म आज यहाँ साथी लेख्दिनु साथीले बोर्डमा लेख्नुहोस् भनेर भन्नुभएको छ म आज बोर्डमा केही पनि लेख्दिनँ फेरि म यही छु सर बोर्डमा नभएर भन्नुहुन्छ नि मेरो हात देखिसक्नु म यही छु लेख्दिनँ मेरो पढाउने विभिन्न तरिका र विधिहरू हुन्छ कुन टपिक्सलाई कसरी बुझ्नुहुन्छ त्यसलाई म ख्याल गर्छु त्यसो मैले तपाईँलाई यहाँ जोड्दै थिएँ विभिन्न कम्पनीहरूले आफूले उत्पादन गरेका वस्तु सामग्रीहरूलाई बजारमा पठाउँदाखेरि मैले यस्तो वस्तु उत्पादन गरेँ यो वस्तुको नाम यो हो यसको प्रयोग गर्ने तरिका यो हो यसमा यस्ता यस्ता कच्चा पदार्थहरू मिसाइएका छन् यसलाई यसरी प्रयोग गर्ने अवधि यति भनेर त्यसको बारेमा सम्पूर्ण जानकारी दिने गरिन्छ नि त्यसलाई हामी भन्छौँ सम्पूर्ण गुणस्तर व्यवस्थापन भन्छौँ अब बुझ्नुभयो हैन हामी असनमा जान्छौँ र हामी 10,000 को चाइनिज मोबाइल खोज्दैछौँ भने हामीले 10,000 बराबरको चाइनिज मोबाइल हामी जुन खोजिरहेको छौँ त्यसमा त्यही क्वालिटी हुनुहुन्छ 10,000 बराबरको क्वालिटी हुन्छ नि ठिकै हुन्छ असनमा गएर 10,000 को चाइनिज मोबाइल खोज्ने अनि अमेरिकाबाट आउने चाइनिज मोबाइलसित कम्पेयर गरेर नेपालमा त गतिलो सामान पाइन्न भनेर हुन्छ हुँदैन त्यही ब्रान्डको हुन सक्छ उसले नेपालमा पठाउँदाखेरि त्यही प्राइस अनुसारको क्वालिटी राखेर पठाएको छ अमेरिकामा पठाउँदा त्यही प्राइस अनुसारको क्वालिटी राखेको छ त्यसपछि हामी नेपालमा चाइनिज सामान किन्न जाँदाखेरि हामी दुईटा तीनटा ब्रान्डको हामी खोज्छौँ नि त क्वालिटी त्यसै भित्र खोज्छौँ के भन्छौँ सस्तो खोजेका छौँ नि के हुन्छ मेड इन चाइना आज छ भोलि छैन किन भन्दाखेरि हामीले प्राइसै सस्तो खोजेका छौँ प्राइसमा क्वालिटी दियो उसले जति प्राइस लिएको छ त प्राइसमा क्वालिटी दियो हामीले कम्पेयर गर्दा यो बुझ्नु भएन कि अरू कम्पनीसँग तुलना गर्नुभन्दा पनि आफूले उत्पादन गरेका वस्तु तथा सेवाहरूको बारेमा सामग्रीहरूको बारेमा उपभोक्ताले बुझ्न सक्ने गरी प्रयोग गर्न सक्ने गरी उनीले तिरेको मूल्यको प्रतिफल प्राप्त गर्न सक्ने गरी ग्राहकलाई सन्तुष्टि बनाउनका लागि वस्तुको मूल्य प्रकार प्रयोग गर्ने तरिका वा विधिहरूको बारेमा जानकारी दिने गरिन्छ वा व्यवस्थापन गरिन्छ भने त्यसलाई हामी के भन्छौँ सम्पूर्ण गुणस्तर व्यवस्थापन भन्छौँ हुन्छ सम्पूर्ण गुणस्तर व्यवस्थापन भने के रहेछ त भन्दा अब लेख्नुहोस् उत्पादकले आफूले उत्पादन गरेका वस्तु तथा सेवासँग उत्पादकले आफूले उत्पादन गरेका वस्तु तथा सेवासँग सम्बन्धित रही उत्पादकले आफूले उत्पादन गरेका वस्तु तथा सेवासँग सम्बन्धित रही उत्पादित वस्तु तथा सेवाको गुणस्तर र ग्राहकको सन्तुष्टिलाई समेट्नका लागि औजार साधनहरू प्रयोग गरी गुणस्तरीय सेवा
उपलब्ध गराउने गुणस्तरीय सेवा उपलब्ध गराउने व्यवस्थापनलाई सम्पूर्ण गुणस्तर व्यवस्थापन भनिन्छ। सम्पूर्ण गुण व्यवस्थापन भनिन्छ अथवा सम्पूर्ण गुणस्तर व्यवस्थापन भनिन्छ। प्याराग्राफ चेन्ज। कुनै मापदण्ड निर्धारण भएपछि कुनै मापदण्ड निर्धारण भएपछि उक्त मापदण्ड अनुसार नै सेवाग्राहीले गुणस्तरीय सेवा प्राप्त गर्नु पर्दछ। गुणस्तरीय सेवा प्राप्त गर्नु पर्दछ। प्राप्त गर्नु पर्दछ। प्याराग्राफ चेन्ज। सम्पूर्ण गुणस्तर व्यवस्थापनलाई सन् 1980 मा जापानबाट विकास गरेको पाइन्छ। भने यसलाई जापानबाट विकास गरेको पाइन्छ भने यसलाई व्यापक रूपमा अमेरिकीहरूले चर्चामा ल्याएको पाइन्छ। व्यापक रूपमा अमेरिकीहरूले चर्चामा ल्याएको पाइन्छ। प्याराग्राफ चेन्ज। उत्पादन र गुणस्तर व्यवसायका वा संगठनका महत्त्वपूर्ण पक्षहरू हुन्। व्यवसायको सफलता र असफलताको निर्धारण गुणस्तर व्यवस्थापनबाट नै कायम हुन्छ। उत्पादन गरिएका वस्तु तथा सामग्रीहरूको
उत्पादन गरिएका वस्तु तथा सामग्रीहरूको मापदण्ड अनुसार उत्पादित गरिएको छ भने र आवश्यक शर्तहरू पूरा गरिएको छ भने गुणस्तर कायम रहन्छ। गुणस्तर कायम रहन्छ र उक्त गुणस्तरलाई प्रभावकारी रूपमा उपयोग गर्दै नतिजा हासिल गर्न सकिन्छ। नतिजा हासिल गर्न सकिन्छ। प्याराग्राफ चेन्ज। समग्रमा सम्पूर्ण गुणस्तर व्यवस्थापनले संगठनात्मक संस्कृति निर्माण गर्दछ जुन सामूहिक कार्य प्रक्रिया वस्तु तथा सेवाको गुणस्तर र ग्राहक सेवाको निरन्तर सुधारको लागि प्रतिबद्ध हुन्छ। प्याराग्राफ चेन्ज गर्नुस् त। अन्त्यमा समग्र गुणस्तर व्यवस्थापन त्यस्तो निरन्तर कार्य हो जुन ग्राहक केन्द्रित र कर्मचारी प्रेरित रहने गर्दछ। ग्राहक केन्द्रित, कर्मचारी प्रेरित। ग्राहकलाई फोकस गर्नु पर्यो, इम्प्लोइलाई मोटिभेट गर्नु पर्यो भनेको है। ग्राहक केन्द्रित र कर्मचारी प्रेरित रहन्छ। त्यसै सम्पूर्ण गुणस्तर व्यवस्थापन भन्ने के रहेछ त भन्दाखेरि उत्पादकले आफूले उत्पादन गरेका वस्तु सेवाको बारेमा ग्राहकको सन्तुष्टि अनुसार, ग्राहकको सन्तुष्टि त्यो बेलामा हुन्छ जुन बेला तपाईले उत्पादन गरेका वस्तु सामग्री बारे जानकारी दिनुहुन्छ।
दसैँ आएको छ अनि साथीलाई चाहिँ ल मेरो घरमा खाना खान आऊ भनेर बोलाउने अनि त्यो खाना खान बोलाउँदा चिया र पाउरोटी दियो भने त हुँदैन गुणस्तर। खाना भनेदेखि खाना हुनु पर्यो, हैन? स्पष्ट बुझाइ हुनुपर्छ भनेको उत्पादकले आफूले उत्पादन गरेका वस्तु सामग्रीको बारेमा उपभोक्ताहरूलाई उक्त वस्तु प्रयोग गर्ने तरिका विधिहरूको बारेमा जानकारी गराई उनीहरूबाट फिडब्याक के पृष्ठपोषण हैन फिडब्याक प्राप्त गरी गुणस्तर कायम गर्दछ भने त्यसलाई हामी के भन्छौँ सम्पूर्ण गुणस्तर व्यवस्थापन भन्ने गर्दछौँ। दोकानमा सामान दिने बेलामा लैजानुस् आज लैजानुस् नमिले भोलि फिर्ता ल्याइदिनुहोस् भनेर कपडाहरू बेच्ने अनि भोलि फिर्ता ल्याउँदा कहाँ हुन्छ म त लिन्न भन्ने किसिमबाट भने क्वालिटी भएन। टिक्यो पनि भएन नि क्या सर्टकटमा बुझ्दैन टोटल क्वालिटी म्यानेजमेन्ट हुन्छ त्यो भएन तर्थ गुणस्तर कायम गर्नुपर्ने हुन्छ। त्यसपछि जानुहोस् त समग्र गुणस्तर व्यवस्थापन विधि अथवा सम्पूर्ण गुणस्तर व्यवस्थापन विधि है टेक्निक अफ टिक्युम भन्छौँ हामी। सम्पूर्ण गुणस्तर व्यवस्थापनका विधिहरू जहाँ सोध्न सक्छ बेन्च मार्किङ भन्छ नि हैन बेन्च मार्किङ भनेर सोधिराखेको हुन्छ। सोध्ने नै बेन्च मार्किङ हो। टिक्युम भन्नाले के बुझ्छ बेन्च मार्किङको बारेमा लेख्नु। विधिहरुमा 1 नम्बरमा लेख्नुस् बेन्च मार्किङ। बेन्च मार्किङ है BENCHMARKING त्यसको नेपाली नामै हुँदैन है बेन्च मार्किङ भन्छ। BENCHMARKING अब बेन्च मार्किङ भने के हो त लेख्नु त पहिला थोरै लेखाउँदै म तपाईलाई भन्दै जान्छु। बेन्च मार्किङ भन्नाले संगठनको कार्य सम्पादन सोही प्रकृतिका पहिला लेख्नुस् अनि व्याख्या गर्दिन्छु है तपाईलाई बुझ्न सजिलो हुन्छ भनेर। बेन्च मार्किङ भन्नाले संगठनको कार्य सम्पादन सोही प्रकृतिका उत्कृष्ट संगठनको कार्य सम्पादनसँग नियमित रूपमा तुलना गर्ने र के सुधार गर्नुपर्छ नियमित रूपमा तुलना गर्ने र के सुधार गर्नुपर्छ सो पत्ता लगाउने प्रक्रियालाई बुझिन्छ। अनि बेन्च मार्किङ भने के रहेछ त भन्दा अब उदाहरणबाट पनि बुझौँ है हामीले कुनै वस्तु तथा सेवा उत्पादन गरेका छौँ हैन हामीले उत्पादन गरेका वस्तु सेवासँग सम्बन्धित रहेर त्यस्तै प्रकृतिका वस्तु सेवा उत्पादन गर्ने अरु संगठनले कसरी काम गरेको छ कसरी उत्पादन गरेको छ त्यसले गरेका कामहरुको बारेमा के नि निरन्तर रूपमा चाहिँ अनुगमन गर्ने बुझ्ने के र आफूले उत्पादन गरेका वस्तु तथा सेवालाई पनि कसरी अझै बढी क्वालिफाइड बनाउन सकिन्छ भनेर अपनाउने प्रक्रिया नै के हो त बेन्च मार्किङ। अब अर्को उदाहरण तपाई पढ्दै हुनुहुन्छ हैन तपाईले पढ्ने काम गरिराख्नु भएको छ नोट तयार गरिराख्नु भएको छ अब तपाईले के गर्नुहुन्छ त भन्दाखेरि अर्को धेरै तपाई भन्दा पनि अझै राम्रो पढ्ने साथीले कसरी पढेको छ कसरी नोट तयार गरेको छ उनले पढेका वा नोट तयार गरेका कुराहरूलाई अनुगमन गर्ने सूचना प्राप्त गर्ने र तपाईले पनि त्यही अनुसार चाहिँ पढ्ने तरिका वा शैलीहरूलाई सुधार गर्नुहुन्छ भने त्यो प्रक्रिया भनेको त बेन्च मार्किङ। त्यसका लागि तपाईले अब सुत्ने टाइमलाई म्यानेज गर्न सक्नुहुन्छ खाने टाइमलाई म्यानेज गर्न सक्नुहुन्छ हैन लेख्ने शैलीलाई म्यानेज गर्न सक्नुहुन्छ भने त के हो त बेन्च मार्किङ। बेन्च मार्किङ भने के रहेछ त भन्दाखेरि आफूले उत्पादन गरेका वस्तु तथा सेवासँग सम्बन्धित रहेर आफूले बनाएका मापदण्डसँग सम्बन्धित रहेर आफूले उत्पादन गरेका वस्तुहरूसँग
सम्बन्धित रहेका त्यस्तै प्रकृतिका वस्तु तथा सेवाहरू अरू सङ्गठनले पनि उत्पादन गरेका हुन्छन् अनि आफूभन्दा राम्रो उत्पादन गर्ने आफूले उत्पादन गरेको वस्तुभन्दा अझै बढी क्वालिफाइड वस्तुसँग रहेर तुलना गरेर आफूले उत्पादन गरेका वस्तुहरूको गुणस्तरमा अभिवृद्धि गर्ने गरिन्छ गुणस्तर सुधार गर्ने गरिन्छ त्यो विधि भनेको बेन्चमार्किङ सुधार कसको गर्ने आफ्नो गर्ने हेर्नुहोस् है स्यामसुङ र नोकियाको कुरा गरौँ स्यामसुङ मोबाइलले आफूले पनि मोबाइल उत्पादन गरेको छ मानव नोकियाले पनि उत्पादन गरेको छ भने त्यस्तै प्रकृतिको हैन आफूले उत्पादन गरे जस्तै